चार मक्सिरमा हुन लागेको संविधान सभाको निर्वाचनलाई लक्षित गरी मतदाता शिक्षालाई व्यापकता दिनु यो कार्यक्रमको मूल उद्देश्य हो। यो कार्यक्रम विभिन्न 8 वटा श्रृङ्खलासम्म प्रसारण हुनेछ। निर्वाचन आयोग नेपाल, नेपाल सरकार, राजनीतिक दल र सम्पूर्ण मतदाता चार मक्सिरमा नेपालमा हुन लागेको अर्को संविधान सभा चुनावको तयारीमा तीव्र रूपमा जुटेका छन्। आजको कार्यक्रममा हामी संविधान सभा भनेको के हो, यसले कसरी संविधान बनाउँछ, संविधान सभा मार्फत बन्ने संविधान किन र कसरी उत्कृष्ट हुन्छ, यसका राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव के छन् र संविधान सभाबाट कसरी संविधान बन्छ भन्ने विषयमा विभिन्न सामग्री प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवातमा संविधान सभा के हो, यसको आवश्यकता किन र कसरी छ भन्ने विषयमा केन्द्रित यो रिपोर्ट। संविधान देशको मूल कानून हो। संविधान निर्माण गर्नका लागि गठन गरिने सभा नै संविधान सभा हो। संविधान सभा मार्फत विभिन्न भाषा, लिङ्ग, वर्गका नागरिकको सक्रिय सहभागितामा उनीहरूले नै चुनेका प्रतिनिधि मार्फत उनीहरूकै अपेक्षा र चाहना प्रतिबिम्बित हुने संविधान निर्माण गरिन्छ। संविधान सभाको प्रक्रियाबाट संविधान निर्माण गर्दा संविधानमाथि आम जनताको स्वामित्व र पहुँच स्थापित हुन्छ। त्यसैले संविधान सभा संविधान निर्माणको लोकतान्त्रिक विधि मानिन्छ। पिछडिएका जाति, लिङ्ग, वर्ग, भाषाभाषी लगायतका समूहका नागरिकले राज्यबाट उचित पहिचान, मानवीय सुरक्षा तथा सामाजिक सम्मान प्राप्त गर्न सक्दछन्। यसले भेदभावरहित समावेशी तथा सहभागितामूलक समाजको निर्माण गर्न सहयोग पुग्दछ। संविधान निर्माण गर्ने प्रचलित दुई विधिहरू छन्। पहिलो, विज्ञहरूको टोलीबाट संविधान निर्माण गर्ने अभ्यास, जहाँ विज्ञहरूको समूहलाई संविधानको मस्यौदा गर्ने जिम्मा दिइन्छ र उनीहरूले मस्यौदा गरेको संविधानलाई शासनमा बसेकाहरूले आम जनताको संविधान भनी जबरजस्त जारी गरे लागू गर्दछन्। नेपालमा जारी भएका विक्रम सम्बत 2004, 2007, 2015, 2019 र 2047 सालका सबै संविधानहरू यही विधि अन्तर्गत निर्माण भएका हुन्। यस विधिले संविधान निर्माणमा जनसहभागितालाई खासै महत्त्व दिँदैन, त्यसैले यसरी जारी हुने संविधानमा जनताले अपन्नत्व महसुस गर्न सक्दैन। दोस्रो, यसको विपरीत आम मानिसको प्रतिनिधि मार्फत छलफल र सहमतिको दस्तावेजको रूपमा संविधान निर्माण गर्ने प्रक्रिया। नेपालमा मङ्सिर 4 हुन गइरहेको संविधान सभाको निर्वाचन पनि यही प्रक्रिया अनुरूप हुन जाँदैछ। तसर्थ संविधान सभा र संविधान निर्माण गर्ने अन्य प्रक्रिया बीचको मूल भिन्नता जनताको सहभागिताको विषय नै हो। संविधान सभाले संविधान बनायो भने जनताका इच्छा आकाङ्क्षाहरू, जनताका अधिकार र कर्तव्यहरू, सरकारको कतिसम्म अधिकार हुनसक्छ, कर्तव्य कति हुनसक्छ, सरकारका चाहिँ अङ्गहरूको चाहिँ अधिकार र कर्तव्यहरू, त्यसपछि सरकार पनि धेरै तहका हुनसक्छन्, सङ्घीय सरकार पनि हुनसक्छ, ती सरकारहरूको अधिकार र कर्तव्यहरू हुनसक्छन् र ती अधिकार र कर्तव्यलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ सन्तुलित गर्ने र त्यसलाई शक्ति सन्तुलन र नियन्त्रण गर्ने काम पनि यो संविधान सभाबाट यथेष्ट मात्रामा गर्न सकिन्छ। संविधान सभामा जनताको विभिन्न चरणमा सहभागिता रहने गर्दछ। पहिलो चरण, संविधान सभा गठन हुनु पूर्व, जसमा नागरिकहरूले संविधान सभाको गन्तव्य र आधारभूत शर्तहरू निर्धारण गर्दछन्। त्यस्तै दोस्रो चरण, संविधान सभा गठनको अवस्था, जहाँ नागरिकहरूले आफ्ना प्रतिनिधिहरू चयन गर्दछन्, र तेस्रो चरण, संविधानको मस्यौदा र अनुमोदनको अवस्था, जहाँ संविधान सभामा तयार भएको मस्यौदालाई नागरिकहरूले अन्तिम स्वामित्व स्थापित गर्ने अवसर प्राप्त गर्दछन्। यसरी संविधान सभाबाट संविधान निर्माण हुँदा सहभागितामूलक संविधान निर्माण प्रक्रिया पनि पूरा हुन्छ। यसरी आम नागरिकको प्रत्यक्ष सहभागिताबाट बन्ने संविधानका थुप्रै फाइदाहरू छन्। नयाँ निर्माण हुने संविधानमा आम नागरिकको स्वामित्व स्थापित हुन जान्छ। पिछडिएका जाति, लिङ्ग, वर्ग, धर्म, भाषा, संस्कृति आदि समूहका नागरिकले राज्यबाट उचित पहिचान, मानवीय सुरक्षा र सामाजिक सम्मान प्राप्त गर्न सक्छन्। सामाजिक असमानता तथा भेदभावको अन्त्य गर्दै समावेशी र सहभागितामूलक समाजको निर्माण गर्ने अवसर प्राप्त हुन्छ।
जनस्तरमा राज्यप्रतिको विश्वास र सम्मानको अभिवृद्धि गर्दै सामाजिक तथा आर्थिक सुधारको कार्यक्रमहरू मार्फत गरिबी असमानता र शोषणको अन्त्य गर्ने अवसर प्राप्त हुन्छ। आर्थिक र सामाजिक असमानताका कारण सृजना भएका द्वन्द र यसको हिंसात्मक अभिव्यक्तिलाई रूपान्तरण वा अन्त्य गर्दै शान्ति निर्माण गर्न सकिन्छ। परम्परागत तथा केन्द्रीकृत राज्य प्रणाली अन्त्य गर्दै अधिकार र कर्तव्यहरू नागरिकका बीच समान रूपमा बाँडफाँड भएको एक लोकतान्त्रिक र न्यायोचित राष्ट्रको निर्माण गर्न सकिन्छ। यी र यस्ता थुप्रै विशेषता र फाइदाका कारण जनताको प्रत्यक्ष उपस्थितिमा जनप्रतिनिधि सभा अर्थात् संविधान सभाबाट कुनै पनि देशको मूल कानुन बनाउने विधि र प्रक्रिया सर्वव्यापी छ र यो लोकतान्त्रिक पद्धतिको एक उत्कृष्ट नमुना बन्ने गरेको छ। संविधान सभाको निर्वाचन, संविधान सभाले बनाउने संविधान लगायतका विषयमा तयार पारिएको रिपोर्टपछि अब हामी संविधान सभाको निर्वाचनको आवश्यकता, आसन्न संविधान सभाको निर्वाचनको तयारी र यसप्रति राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थनका विषयमा गरिएको यो कुराकानी प्रस्तुत गर्छौँ। प्रमुखजी स्वागत छ कार्यक्रममा। धन्यवाद। यो निर्वाचन अभियान कार्यक्रममा यहाँलाई स्वागत गर्दै म निर्वाचन आयोगले गरेको जुन अर्को संविधान सभाको निर्वाचनको तयारीमा यहाँहरू तीव्र रूपमा लागिराख्नु भए पनि छ, तयारी कहाँ पुगेको छ? निर्वाचन आयोगले निर्वाचनको तयारी तीव्रताका साथ गरिरहेको छ, तथापि कहाँ पुगेको छ भनेर भन्दा अङ्कमा भन्न गाह्रो हुन्छ। प्रत्येक कामको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। भन्न सकिएला कति मात्रामा भन्दाखेरि चाहिँ कलर फोटोसहित मतदान आवले छाप्ने काम पनि अब सम्पन्न हुन गइरहेको छ यही हप्ता। र अर्को इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा, सबैलाई चाहिने मतपत्र हो। मतदान केन्द्रमा जाँदाखेरि चाहिँ मतपत्र बिना निर्वाचनमा मत खसाउन पाइँदैन। त्यो मतपत्र छाप्ने काम पनि करिब करिब 80% बढी सम्पन्न भइसकेको छ। त्यो अब 3-4 दिनमा त्यो पनि सम्पन्न हुन गइरहेछ, दोस्रो कुरा भयो। तेस्रो कुरा, उम्मेदवार र दल निर्वाचनमा भाग लिने मतदाताले मत खसाउँछन् भने उम्मेदवार दलले भोट हाल्छन्, त भोट उम्मेदवार र दललाई भोट हालिन्छ निर्वाचनमा, त ती उम्मेदवार र दलको टुङ्गो लाग्ने काम। र अर्को प्रत्यक्षतर्फ भन्ने गरिन्छ, जसलाई हामीले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्छौँ, त्यतातर्फको चाहिँ अन्तिम उम्मेदवारको अन्तिम नामावली त सार्वजनिक भइसकेको पनि छ। यसरी हामी मतपत्र, मतदाता, उम्मेदवार र दल र त्यसपछि चाहिँ बाँकी रह्यो मतपेटिका। तपाईँले निर्वाचन आयोगको प्राङ्गणमा पनि देख्नुहुन्छ, प्रत्येक जिल्लामा पनि मतपेटिका छन्। अब मतपेटिका र नउड्ने मसी संयुक्त रूपमा मतपत्र र मतदाता अनि दलका उम्मेदवार र अनि स्वतन्त्र उम्मेदवारको सङ्गमबाट चाहिँ निर्वाचन सम्पन्न हुने हो। त्यो कुरा चाहिँ हाम्रो अब हामी अन्तिम अवस्थामा फाइनल टचमा छौँ सबै विषयमा, यी सबै कुरामा। अब यहाँले टिप्पणी गर्नुभएका कुरालाई मोटामोटी रूपमा कति प्रतिशत, कति मात्रामा हामीले समग्रमा काम सक्ने त भनेर त्यो भन्न सकिन्छ? मतपत्रको कुरा गर्नुभयो भने करिब करिब यो 80% भनेको छु। मतदाता नामावलीको कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ 99% भने नै हुन्छ, किनभने सम्पन्न भइसकेको छ। र त्यस्तै गरेर दलको र उम्मेदवारको दर्ताको कुरा भन्ने हो भने त्यो 100% सम्पन्न भएको छ। तर निर्वाचन 100% हुनको लागि के महत्त्वपूर्ण कुरा छ भने हाम्रा मतदाता जो हाम्रो निर्वाचन आयोगको फोटोसहितको मतदाता नावलीमा जुन दर्ता हुनुभएको छ, मतदाता नावलीमा जसको नाम छ त्यसले मत खसाउने हो। यस्तो खालको कलर रङ्गिन फोटो भएको मतदाता नावली प्रत्येक मतदाताको तयार हुनेछ। 1,22,00,000 मतदाताले मत खसाउन जाँदा आफ्नो नामावलीमा नाम छ कि छैन भनेर हेरेर जानु पनि पर्नेछ। र उहाँहरू आएर मुक्सी 4 गते बिहान 7 बजे आएर लाइन लागेर आफ्नो अधिकार सुनिश्चित गर्न चाहिँ आइपुग्नु भएपछि बल्ल निर्वाचनको 100% काम सम्पन्न भएको हुन्छ। बाँकी रहेको जुन कामहरू छ, यहाँहरूले काम त गरिराख्नु भएको छ, बाँकी रहेको कामहरू पनि, त्यो काम कसरी भइरहेको छ, यसको तीव्रता र काम गर्ने शैली? रात दिन काम गरिरहेका छौँ र निर्वाचनको जुन कार्यतालिका छ, तालिकाभित्र रहेर कुनै पनि कार्यतालिकाभन्दा पछाडि परेको छैन, समयभन्दा हामी पछाडि छैनौँ, 1 घन्टा पनि पछाडि छैनौँ। हामी कुनै कुनै कुरामा त 1-2 दिन अगाडि पनि छौँ। मतपत्रको छपाईको कुरा गर्ने हो भने 1-2 दिन अगाडि छौँ। हामीले सामग्रीहरू उपलब्ध गर्ने क्रममा कुनै सामग्री 1-2 दिन यताउता ढिलो भए तापनि प्याकिङको प्रक्रिया तपाईँले देख्नुहुन्छ, हाम्रो प्राङ्गणमा व्यापक
सामग्री प्याकिङको प्रक्रिया सुरु भएको छ, यो चाहिँ मतदान केन्द्रमा पुर्याउनु छ। त्यो मतदान केन्द्र जिल्ला र केन्द्रसम्मको काम गर्ने तौर तरिका कसरी गइरहेछ, कसरी हामी गइरहेछौँ भन्दाखेरि, निर्वाचन आयोग केन्द्रमा केन्द्रबाट 75 जिल्ला कार्यालय र त्यसपछि 240 निर्वाचन अधिकृतको कार्यालय त्यति काम सम्पन्न भइसकेको छ। अब मतदान केन्द्रमा जाने बाटो मात्रै बाँकी छ। त्यसको मतलब हो अब हामी हिँड्दै तल कहाँ पुग्यौँ भन्दा 240 निर्वाचन क्षेत्रमा पुग्यौँ। अब हामी 10,017 मतदान स्थलमा पुग्छौँ। 10,017 मतदान स्थलमा पुग्नको लागि यही सामग्रीहरू यो जोहो गरेर जम्मा गरेर त्यसलाई प्याकिङ गरेर उपयुक्त किसिमबाट त्यसलाई चाहिँ मतदान केन्द्रमा पुर्याउने काम चाहिँ अब हामी बाँकी छ। त्यस कारण चाहिँ हाम्रो यो डेस्टिनेसन अथवा चाहिँ हाम्रो जुन अन्तिम पुग्नुपर्ने ठाउँ हो त्यो ठाउँमा पुग्नलाई हाम्रो पद अगाडि बढिसकेका छन्। प्रमुखज्यू, जस्तो कि हामी 2064 सालमा संविधान सभाको निर्वाचन गर्दाखेरि पहिलो संविधान सभाको निर्वाचन भन्थ्यौँ, अहिले हामी 70 साल मङ्सिर 4 गतेको संविधान सभाको निर्वाचनको लागि अर्को संविधान सभाको निर्वाचन भनेर त्यो नाम दिएर अगाडि बढिरहेका छौँ। यो संविधान सभाको अर्को संविधान सभाको जुन मङ्सिर 4 गते हुन गइरहेको छ त्यो संविधान सभाको निर्वाचनको महत्त्व र आवश्यकतालाई तपाईँ कसरी भन्नुहुन्छ, मतदाता समक्ष कसरी बुझाउनुहुन्छ? यसलाई चाहिँ प्रश्न चाहिँ जटिल छ र महत्त्वपूर्ण छ। मतदाताले बुझ्नुपर्ने कुरा पनि त्यही हो। पहिलो कुरो त लोकतान्त्रिक व्यवस्थामा निर्वाचन निरन्तर हुनुपर्दछ। निरन्तर भनेको 4 वर्ष 5 वर्षको अवधिमा चुनाव हुनुपर्छ, प्रतिनिधि छानेर पठाउनुपर्छ। म आफै जान सक्दिनँ, त्यस कारणले मैले भोट हालेर मेरो प्रतिनिधि पठाउँछु। त्यो किन पठाउँछु भन्दा मैले मेरो देशको भविष्यको लागि, मेरो जिल्लाको भविष्यको लागि, मेरो गाउँको भविष्यको लागि, मेरा आफ्ना सन्ततिको भविष्यको लागि मैले भोट हालेर पठाउँछु नि। त मैले चाहिँ मेरो आफ्नो मन परेको प्रतिनिधि र गर्न सक्ने प्रतिनिधि, मन मात्रै परेर भएन, गर्न सक्ने प्रतिनिधिलाई छानेर पठाउँछु। त्यो प्रक्रियामा मैले हिजो पनि पठाएँ, अर्थात् हाम्रा सम्पूर्ण मतदाताले हिजो पनि 601 त्यहाँ पठाउनु भयो। जुन कामको लागि पठाउनु भएको थियो त्यति बेला आजभन्दा 6 वर्ष अगाडि करिब, त्यो काम सम्पन्न हुन सकेन। त्यो काम थियो उहाँहरूले भनेको काम दिएको चाहिँ, कसले काम दिएको भन्दा मतदाताले काम दिएको। के काम दिनुभएको थियो भन्दा 601 म आउन सकिनँ, मेरो काम चाहिँ तपाईँहरूले गरिदिनुपर्छ। त्यो काम हो राष्ट्रमा संविधान, नयाँ संविधान लेखेर हाम्रो संविधान हामीद्वारै लेखिएर हामीलाई नै प्राप्त हुनुपर्दछ भनेर मैले लेख्न नपाएको हुनाले अर्कालाई लेख्न पठाएको थिएँ। त्यो कुरा चाहिँ सम्पन्न हुन सकेन। अब निर्वाचन जुन मुस्किल 4 गते हुँदैछ, त्यहाँ त्यो निर्वाचनबाट छानिएका हाम्रा प्रतिनिधिहरूले, चुनिएका प्रतिनिधिहरूले हामी सबैको साझा जुन एउटा धेरै वर्षदेखिको चाहिँ इच्छा हो, चाहना हो, र त्यो चाहना पुरा गर्ने खालको संविधान लेखेर अनि हामीहरूको संविधान हामीहरूलाई नै चाहिँ उपलब्ध हुने किसिमको व्यवस्था गर्दै हुनेछ भन्ने विश्वासमा यो चुनाव हुँदैछ, र उहाँहरूले पनि, मतदाताहरूले पनि त्यही कुरा बुझेर चाहिँ निर्वाचनमा भाग लिनुहुन्छ भन्ने मलाई लाग्दछ। यो संविधान सभाको निर्वाचन निष्पक्ष, स्वच्छ र शान्तिपूर्ण हुन्छ भन्ने कुरालाई कसरी यहाँले सुनिश्चित गर्नुहुन्छ? आयोगको दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि नेपाल सरकारले सबै खालका हाम्रा सबै सुरक्षाका अङ्गहरूलाई पूर्ण रूपमा तयार गरेर एउटा एकीकृत सुरक्षा योजना तयार गरेर प्रत्येक जिल्ला, प्रत्येक गाउँ, प्रत्येक मतदान केन्द्र, प्रत्येक संस्था, प्रत्येक व्यक्तिलाई पनि सुरक्षा दिन सक्ने किसिमबाट चाहिँ योजना बनाएर जुन अहिले कार्यक्रममा अगाडि बढेको छ त्यसले चाहिँ हामीलाई थप चाहिँ विश्वास के दिलाउँछ भने, हामी सबै स्वतन्त्र निष्पक्ष मात्र छैनौँ, हामी सबै सुरक्षित छौँ र हामीले हाम्रो अधिकार राम्रोसँग प्रयोग गर्न जान्नुपर्दछ, नभुलिकन चाहिँ जानुपर्दछ र आफ्नो मत खसाउनुपर्छ। हामी सबै निस्कौँ, हामी पूर्ण रूपमा सुरक्षित अनुभूति गर्नेछौँ र लोकतान्त्रिक विधिबाट हामी पनि हिँडौँ, अरूले पनि लोकतान्त्रिक विधिबाट हिँडेनन् भने हिँड्नको लागि सम्झाउँ, बुझाउँ, बरु हामीले त्यो काम पनि हामीले थप गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामी सबै मतदातालाई सुरक्षित छौँ भनेर चाहिँ निर्वाचन आयोगले भन्नुपर्छ। भन्नु मात्रै होइन, त्यो कुरा सत्य हो र हामी ढुक्क छौँ आउने संविधान सभाको निर्वाचनमा कुनै किसिमको अप्राकृतिक, कुनै किसिमको दुर्घटना र अथवा अस्चिलो पर्ने छैन। प्रकृतिले हामीलाई साथ दिनेछ, त्यो दिन पनि घाम लाग्नेछ, हामी सबै ढुक्क भएर रमाइलोको साथ चाहिँ बिहानैदेखि लाइन लाएर संविधान सभाको अर्को निर्वाचन सम्पन्न गर्न जानेछौँ। यति मात्रै सकारात्मक कुराहरू सोचौँ र त्यही विचार लिएर हामी जुरुक्क उठौँ र तयारी हौँ। हस्त प्रमुखज्यू, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। निर्वाचन आयुक्तसँगको यो कुराकानीपछि अब विदेशमा संविधान सभाका अभ्याससहित नेपालमा किन अर्को पटक संविधान सभाको निर्वाचनमा मतदाताहरू मताधिकारमा सहभागी हुने भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट। नेपालमा जारी भएका संविधानहरूको अध्ययन गर्दा नेपाल सरकार वैधानिक कानुन 2004 सुरु भएको पाइन्छ। यसपछि पनि पटक पटक संविधान बने तर कुनै पनि संविधान दिगो र सफल भने हुन सकेनन्। किन सबै संविधानहरू असफल भए त? यो लोकतान्त्रिक पनि हो सबैभन्दा, तर सबैभन्दा जोखिमयुक्त विधि पनि हो संविधान सभा, किनभने जनताका विविध इच्छा र आकाङ्क्षालाई प्रतिबिम्बित गर्न संविधान सभामा चुनिएका सीमित जनप्रतिनिधिहरूले सक्छन् कि सक्दैन, त्यहाँबाट नै त्यसको निर्धारण हुन्छ। अझ हाम्रो जस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक रूपले पनि विविधतायुक्त, सामरिक रूपले पनि दुईटा ठुला शक्तिशाली र विकसित देशको बिचमा बसेको मुलुक भएको हुनाले यस्तो मुलुकमा त झन् संविधान र संविधान बनाउने प्रक्रिया र त्यो संविधान बनिसकेपछि त्यसलाई पालना गर्ने सन्दर्भमा झन् धेरै ठुला चुनौतीहरू आउन सक्छन्। विश्वका विभिन्न मुलुकमा पनि संविधान सफल र असफल भएका थुप्रै उदाहरणहरू छन्। संविधान सभा मार्फत नयाँ संविधान निर्माण गर्ने प्रक्रियाको अभ्यास सर्वप्रथम फ्रान्समा सन् 1978 भएको हो। यसै गरी नर्वेमा सन् 1814 र रसियामा सन् 1918 संविधान सभा मार्फत संविधान बनाइएको थियो। छिमेकी मुलुक भारतमा सन् 1946 र पाकिस्तानमा सन् 1947 संविधान निर्माणका लागि संविधान सभा गठन गरिएका थिए। संविधान सभा राज्य शक्तिको बाँडफाँड गरी द्वन्द्व समाधान गर्ने र नयाँ संविधान लेख्ने सबैभन्दा लोकतान्त्रिक विधि हो। यो जनतालाई सबैभन्दा शक्तिशाली र सार्वभौम बनाउने विधि पनि हो। तर संविधान सभाले संविधान बनाउँदैमा ती सबै सफल हुन्छन् भन्ने सही होइन। यो धेरै देशहरूको सफलता पनि छ, असफलता पनि छ। तर मूलभूत रूपमा यो संविधान सभा भनेको एउटा महत्त्वाकाङ्क्षी परियोजना हो। महत्त्वाकाङ्क्षी किन हो भने यसले समाधान गर्नुपर्ने विषयहरूलाई सुरुबाट उठान गर्ने नियत राख्दछ। कति देशले धान्न सक्दछन्, कतिले सक्दैनन्। त्यसो हुनाले असफलताका उदाहरणहरू सफलताका उदाहरणहरूभन्दा धेरै छन्। विश्वमा संविधान सभाका केही सफल र केही असफल उदाहरण छन्। संविधान सभा सफल भएका केही देशहरू जस्तै अमेरिका, नर्वे, स्विजरल्यान्ड, आयरल्यान्ड, भारत, इटाली, स्पेन, ब्राजिल, कोलम्बिया, पाराग्वे, इथियोपिया, दक्षिण अफ्रिका, भेनेजुएला, पूर्वी टिमोर लगायतका देशहरू रहेका छन्। संविधान सभापछि बनेको संविधान विफल भएका देश पनि छन्, जस्तो फ्रान्स, रुस, पाकिस्तान, श्रीलङ्का र केन्या लगायतका देशमा संविधान बने पनि सफल भने हुन सकेन। कैयन मुलुकमा संविधान सभापछि द्वन्द्व झन् चर्किएका घटना पनि छन्। संविधान सभा गठनपछि पनि अल साल्भाडोरमा सन् 1982, हैटीमा सन् 1987, युगान्डामा सन् 1998 झन् द्वन्द्व चर्किएको थियो भने सफल भएका मुलुकमा विकास तीव्र गतिमा भएका छन्। विश्वमा अहिलेसम्म करिब 40 देशमा मात्र संविधान सभाले नयाँ संविधान लेखेको इतिहास छ, तर आधाभन्दा कम देशमा मात्र ती सफल भएका छन्। धेरै उदाहरणहरू छन्, किनभने यो प्रक्रिया चाहिँ जटिल प्रक्रिया हो। तपाईँको यो सजिलो प्रक्रिया होइन, र तपाईँको के भन्छ यसका लागि धेरै कुराहरू चाहिन्छन्। एउटा सशक्त लिडरसिप चाहिन्छ, होइन, धेरै कुराहरू चाहिन्छन्। यो संविधान सभाले हरेक ठाउँमा संविधान दिन पनि सकेका छैन, यो प्रक्रिया पनि आफैमा अप्ठ्यारो हो। तर एउटा कुरा के हो भनेदेखि भनेपछि यो मुलुकको सर्वोच्च कानुन निर्माण गर्ने कुरामा जनतालाई इन्भल्भ गराउन सकियो भनेदेखि त्यो संविधान सही अर्थमा तपाईँको के हुन्छ भनेदेखि मुलुकको सर्वोच्च कानुन स्थापित हुन सक्ने भएको कारणले गर्दाखेरि तपाईँको संविधान सभालाई जोड दिएको हुन्छ। र राम्रो कुरा प्राप्त गर्नको लागि त प्रक्रिया त जटिल प्रक्रियाहरू त अवलम्बन गर्नै पर्ने हुन्छ। निर्वाचन प्रक्रियालाई समावेशी र सहभागितामूलक बनाएका कारण संविधान सभा मार्फत संविधान बनेका देशहरूमा यसको सफल कार्यान्वयन भएको पाइन्छ। समावेशी र सहभागिताको मुख्य शर्त भनेको देशको भूगोल र जनसङ्ख्याको बनोट
ठिकसित झल्किएको हुनुपर्छ। संविधान हाम्रो हो भन्ने स्वामित्व र अपनत्वको भाव बहुसंख्यक जनतामा हुनुपर्छ। यसै गरी संविधान सभाको निर्वाचन प्रक्रिया भयरहित, स्वच्छ र निष्पक्ष हुनुपर्छ। संविधान निर्माण गर्ने विधि पनि समावेशी हुनुपर्छ। विषयगत मस्यौदा समिति बनाउँदा सरकारवाला कुनै पनि पक्ष नछुटोस् भन्नेमा ध्यान दिनुपर्छ। संविधान लेखिसकेपछि पनि जनताका मतलाई कदर गर्दै अन्तिम मस्यौदामा समेट्ने व्यवस्था हुनुपर्दछ। कुनै विषयमा बढी विवाद भएमा त्यसलाई जनमत संग्रहको माध्यमबाट टुङ्ग्याउनु पर्दछ। यसरी तयार पारिएको संविधान सफल र दिगो हुने सम्भावना बढी हुन्छ। तर संविधान असफल भएका देशहरूलाई हेर्ने हो भने संविधानलाई हाम्रो हो भन्ने स्वामित्व र अपनत्व जनताले नलिएकै कारण असफल भएको पाइएको छ। त्यसैले विश्वमा संविधान सभा मार्फत संविधान बनेका सफल देशहरूको अनुसरण गर्दै हाम्रो मुलुकले पनि संविधान सभा मार्फत जनताद्वारा अनुमोदित संविधान निर्माण गर्नु आवश्यक छ। यो रिपोर्टपछि अब हामी विभिन्न जिल्लाका नागरिकले संविधान सभाको निर्वाचनका बारेमा राखेका धारणा प्रस्तुत गर्छौँ निर्वाचन आवाजमा। उत्पीडित वर्ग, पिछडिएका वर्गहरूको प्रतिनिधित्व हुने हिसाबमा चाहिँ संविधान सभाबाटै संविधान बन्नुपर्छ भन्ने कुरा ठिक हो। भोट दिएको सदुपयोग हुनु पर्यो नेपाली जनताको चाहिँ। संविधानको निर्माणमा जनताको सहभागिता होस्, जनताहरूले महसुस गर्न सकुन् कि यो संविधान हामीले निर्माण गरेका छौँ। नयाँ जनादेशका लागि पनि निर्वाचन एकदम आवश्यक छ र बाँकी संविधान निर्माण गर्नका लागि पनि आवश्यक छ। त्यसकारण हामीहरूले जसरी होस् मतदान गर्नुपर्छ, मतदान हुने वातावरण निर्माण गर्नुपर्छ। मुख्यतः संविधान सम्बन्धी केही बुझेको, त्यसका धारा उपधाराहरू, नियम कानुनहरू बनाउन जान्ने मान्छेहरू चाहिँ जिताएर पठाउनुपर्छ भन्ने लाग्छ। जनताहरू उत्साहित त भएका छन्, तर के छ भने प्रचार प्रसारै भएको छैन। संविधान सभाको निर्वाचनका विषयमा आम जनताको यो धारणा समेटेको प्रस्तुति निर्वाचन आवाज पछि अब हामी मङ्सिर चारको निर्वाचनका लागि भइरहेको तयारी र निर्वाचनका विविध गतिविधि समावेश भएको निर्वाचन अपडेट प्रस्तुत गर्छौँ। जापानले संविधान सभाको निर्वाचनका लागि निर्वाचन आयोगलाई 14,21,46,000 रुपियाँ बराबरका सामग्री सहयोग गरेको छ। जापानी राजदूतावासका चार्ज डी अफेयर्स सुइची साका किबाराले मङ्गलबार निर्वाचन आयोगका सचिव नरेन्द्र दाहाललाई सहयोग सामग्री हस्तान्तरण गर्नुभयो। जापानले आयोगलाई मतपेटिका, मतपेटिकामा प्रयोग हुने स्टिकर तथा मतदान केन्द्रमा सुरक्षाका लागि प्रयोग गरिने सामग्री दिएको हो। जापानी दूतावासका अनुसार नेपाल सरकारको आग्रहमा जापानले आयोगलाई समानुपातिक निर्वाचनका लागि ठूला आकारका 20,000 थान मतपेटिका दिएको छ। यिनै सामग्रीसँगै आजको कार्यक्रमको समय सकिएको छ। निर्वाचन आयोग नेपालका लागि संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम अन्तर्गतको निर्वाचन सहयोग परियोजनाको सहयोगमा वाचडक मिडियाले उत्पादन गरेको कार्यक्रम निर्वाचन अभियान आजलाई यहीँ सकिन्छ। ख्याल गर्नुहोस्, चार मङ्सिर संविधान सभा निर्वाचनका लागि मतदान गर्ने दिन हो। हस्त अर्को श्रृङ्खलामा प्रत्यक्ष तथा समानुपातिक निर्वाचन प्रणालीका बारेमा विभिन्न सामग्री लिएर फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि निर्वाचन अभियान टिम बिदा माग्दछ। नमस्कार।